तर ऋण नलाएको लोग्ने मान्छे र सुन्न लाएको आएमै यस्तो किनको मतलब केही जाँदै हुँदैन है किनभने मैले जोला टन्नै सुनाइदिउँछु देखाउँछु भोलि त्यही भएर मेरो जोले टन्नै सुनलाएको छ हेर्नुहोस् मैले गदक्क ऋण लगाउँछु हेर्नुहोस् गदक्क ऋण लगाइसकेपछि के हुँदैछ भने चाहिँ ओहो कहाँ जाने त कमाइ गर्ने स्रोत खोज्दै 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 हिँड्दो रहेछ मान्छे होइन अब सुन लगाएको त के कुरा गर्ने हो र सुन त नक्क लगाएको छ भने चाहिँ आयो भने फेरि नभएका कान हल्लाउँदै किन हल्लिने उनकी छैन कान हल्लाउँदै अनि सानो माथि बेसी सिमल्दै टिउली सिउली लाछ भने चाहिँ घाँटी देखाउँदै हेर्नुहोस् गरे आउँछ तर यस्तो गर्नु मैले उपयुक्त ठानेन तर ऋण लगायो भने बेसी दुःखै हुने सुन लगाएमा त कसै घाँटे काटि लगाइन्छ कसै कानी काटि लगाइन्छ कसै नाच्दै सिन लगिदिन्छ तर यिनीहरू दुइटा गल्ती नगर्नु सुन पनि नलाउनु ऋण पनि नलाउनु